यहाँहरू सबैजनालाई फेरि पनि उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा म स्वागत गर्न चाहन्छु। साथै सबैजनालाई जय मसीह। परमेश्वरलाई आजको यो सुन्दर समयको लागि पनि म धन्यवाद दिन चाहन्छु। उहाँले यो मौका दिनुभयो फेरि उहाँको वचनबाट सिक्नलाई र अगाडि बढ्नलाई। आउनुहोस् हामी प्रार्थनाको साथमा हाम्रो यो क्लासलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो अब्बा पिता हुनुहुन्छ। दिन प्रतिदिन हामीलाई वास्ता गर्नुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई केयर गर्नुहुने तपाईँ पिता हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, दिन प्रतिदिन हामी तपाईँको वचनबाट तपाईँलाई सिक्दै तपाईँसँग प्रभु पुत्रत्वको सम्बन्धमा बढ्दै जानलाई तपाईँ सहायता गर्नुहोस्। विशेष गरी प्रार्थना गर्दछु आजको यो एपिसोडको लागि, यो क्लासको लागि प्रभु हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्। जतिजना तपाईँका जनहरू प्रभु यो वचन सिक्नलाई कमिटेड हुनुहुन्छ, प्रत्येकमाथि तपाईँको अनुग्रह तपाईँले बनाउनुहोस्। अगाडिको रहल समयलाई तपाईँको हातमा दिँदछौँ। जे कुराहरू आज तपाईँ हामीलाई सिकाउन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, हाम्रो मनलाई तपाईँले प्रिपेयर गर्नुहोस्। लेट आवर हार्ट बी प्रिपेयर्ड टु रिसिभ द वर्ड अफ गड। Lord, we want to hear your word. Speak to us, O Lord. Speak to us. धन्यवाद प्रभु प्रार्थना सुन्नुभएको लागि। महिमा आदर सबै तपाईँ प्रभुलाई दिँदै माग्दछौँ ख्रिस्ट येशूको नाउँमा। आमेन। प्रभुलाई धन्यवाद होस्। हामी अहिले उपदेशकको पुस्तकमा छौँ अनि यो पुस्तकबाट हामीले हिजो केही कुराहरू, परिचयहरू र आउटलाइनका कुराहरू हेरिसकेका छौँ। आज हामी उपदेशकको पुस्तकमा सोलोमन राजाले के शिक्षा दिँदैछन् त, कस्तो प्रकारको सन्देश यो पुस्तकले क्यारी गरेको छ, हामी त्यसलाई आज हेर्ने कोसिस गर्नेछौँ। परमेश्वरले हरेक पुस्तकमा, हरेक घटना पछाडि एउटा पाठ, एउटा लेसन उहाँ सिकाउन चाहनुहुन्छ। अनि आजको दिनमा हामी हेर्नेछौँ कि परमेश्वरले उपदेशकको पुस्तकमा दिन खोज्नुभएको लेसन के हो। अब यसको मुख्य जो थिमहरू, हैन, मुख्य विषयहरूलाई यो पुस्तकमा हामीले हेर्दाखेरि पहिलो आउँदछ सर्चिङ। सर्चिङ भन्नाले खोज गर्नु, खोज्नु। अब मैले तपाईँलाई अलरेडी ब्याकग्राउन्ड बताइसकेको छु। सोलोमन एज अ फिलोसफर, एउटा दर्शन शास्त्री जस्तो बनेर उनले हरेक कुराको खोजी गरेको छ। ही ट्राइड टु फाइन्ड आउट द थिङ्स, द एक्चुअल मिनिङ अफ थिङ्स। अनि उसले खोज गरेर पत्ता लगाएका कुराहरू नै उसले यहाँ बताएको हामी पाउँदछौँ। उनले के खोजे? सोलोमनले सन्तुष्टिको लागि पुरा जीवनभरि नै उनले खोज गरे। जीवनमा मानिस भएपछि हामीले कसरी सन्तुष्टि प्राप्त गर्न सक्छौँ? हाउ टु गेट सेटिस्फ्याक्सन इन आवर लाइफ, इन आवर अर्थली लाइफ। ही ट्राइड टु फाइन्ड आउट। उसले सन्तुष्टि प्राप्त गर्ने उपायहरू जीवनभरि नै उनले खोजिरहेको हामी पाउँदछौँ। अनि उनको खोजको अन्तिममा, एट लास्ट अफ हिज लाइफ, ही फाउन्ड द्याट the life is meaningless without God. The things are futile without God's purpose. उसले यही पत्ता लगायो कि परमेश्वर बिनाको प्राप्ति व्यर्थ छ। इट इज मिनिङलेस। अनि उसले त्यही कुराहरू उनले बताएको छ। हरेक हामीले प्राप्त गरेका कुराहरू छन्, यो नाशवान छ, यो अर्थहीन छ यदि हामी परमेश्वरमा छैनौँ भने। यदि परमेश्वरको खुसी, उहाँको आनन्द हामीमा छैन भने यो सबै व्यर्थ छ। अनि उनले यो पनि खोज गरे, यो पत्ता लगाए उनको खोजमा कि साँचो जीवनको खुसी र आनन्द, रमाहट चाहिँ प्रभुसँग उहाँको उपस्थितिमा जिउने क्रममा मात्रै प्राप्त हुँदछ। प्रेज द लर्ड। आज मानिस शान्ति र आनन्दको लागि, खुसीको लागि धेरै कोसिस गर्दछ, धेरै मेहनत गर्दछ, धेरै धर्म कर्मको बाटोहरू अपनाउँदछ।
But the Bible says the true joy comes from the Heavenly Father. स्वर्गीय पिताबाट मात्रै यो साँचो आनन्द आउन सक्दछ। उनले पत्ता लगाए, खोज गर्दाखेरि कि हाम्रो खुसी चाहिँ हाम्रो देखिने शक्तिमा आधारित छैन। हाम्रो रुपियाँ पैसाले खुसी दिन सक्दैन, हाम्रो पोजिसनले हामीलाई खुसी दिन सक्दैन, किनभने यो सबै कुरा चाहिँ अझ बढी पैसाले पैसाको चाहना गर्दछ, पोजिसनले अझ ठुलो पोजिसनको चाहना गर्दछ। हाम्रो इच्छा र आकाङ्क्षा कहिल्यै पुरा हुन सक्दैन। इट वान्ट्स मोर, यसले अझै चाहन्छ। उनले यो पत्ता लगाए, तर उनले यो भने अन्तमा कि हाम्रो जीवनमा हामीले केवल परमेश्वरबाट मात्रै जीवनको अर्थ पाउन सक्छौँ र उहाँले मात्रै हाम्रो परिस्थितिहरूको समयमा, हाम्रो विपरीत परिस्थितिको समयमा पनि उहाँबाट मात्रै हामीले खुसी प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ भन्ने कुरा उनले भनेका छन्। आज पनि मानिसहरू परमेश्वर रहित भएर खुसी खोज्दैछन्, परमेश्वर नभएको ठाउँमा खुसी खोज्दैछन्। इट इज इम्पोसिबल टु गेट द्याट if they are walking by sight and they want to receive joy, happiness. Never. There is joy in the presence of God. The Bible says there is joy in the presence of God. And the Bible says the joy of the Lord is my strength. Hallelujah. प्रभुको आनन्द नै मेरो लागि शक्ति हो अनि प्रभुको उपस्थितिमा, प्रभुमा मात्रै आनन्दको भरपुरी छ। सो खोज गर्दाखेरि, उनले छानबिन गर्दाखेरि उनले यही कुरा पत्ता लगाए कि हाम्रो सबै जीवनको क्षेत्रमा हामीले पाउने आनन्द चाहिँ प्रभुमा मात्रै छ। चिजमा, भौतिक कुरामा या आर्थिक कुरामा या हामीले आशा गरेका चिजहरूले हामीलाई आनन्द दिन सक्दैन। त्यसमा पहिलो विषय चाहिँ हामी देख्दछौँ कि जीवनको साँचो शान्ति र आनन्द चाहिँ केवल प्रभुमा मात्रै छ। दोस्रो, उनले उपदेशकको पुस्तकमा बताउन, सिकाउन खोजेको विषय छ, त्यो हो एम्प्टीनेस, रित्तोपना। रित्तोपनाको विषयमा उनले बताएको छ। हाम्रो जीवनमा, हाम्रो शारीरिक जीवनमा सबै कुरा भरिपुरी भए तापनि यदि परमेश्वरको उपस्थिति हाम्रो मनभित्र छैन भने, यदि हाम्रो मनमा तृप्ति छैन भने, हाम्रो शारीरिक हामीले देखिने यी आशिषहरूले हाम्रो मनलाई पूर्ण गर्न सक्दैन र सन्तुष्ट तुल्याउन पनि सक्दैन। किनभने एउटा व्यक्ति त्यति बेला मात्र भरिपूर्ण हुन सक्दछ जब उसको मन तृप्त हुँदछ। हाम्रो अगाडि भएका चिजहरूले हाम्रो मनलाई तृप्त गर्न सक्दैन। प्रिय राजा सोलोमनलाई तपाईँ हेर्नुहोस्, उसको अगाडि केही पनि कुराको कमी घटी थिएन। एभ्रिथिङ ही हैज रिसिभ्ड, द वेल्थ, द सोर्स, सबै कुरा उसको अगाडि थियो। बट हिज हार्ट वाज स्टिल इन एम्प्टी। उसको मन चाहिँ खाली थियो, रित्तो थियो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा हामीले भरिपूर्णता तब पाउँछौँ जब हामी हाम्रो हृदयमा परमेश्वरलाई बसाल्दछौँ। जब परमेश्वर हाम्रो हृदयको सिंहासनमा रहनुहुन्छ, भले हाम्रो अगाडि चिजबिज हुँदैन होला, ब्याङ्क ब्यालेन्स हुँदैन होला, घर जग्गा जमिन त छैन होला, राम्रो नोकरी र जब छैन होला, र पनि हामी भरिपूर्ण जीवन जिउन सक्दछौँ। इट इज अल अबाउट द प्रेजेन्स अफ गड विथ इन अस। परमेश्वर हाम्रो जीवनमा हुनु नै भरपुरीको कुरा हुँदछ। प्रिय, परमेश्वरमा केन्द्रित हुनु नै रित्तोपनको उपचार हो। यस, देयर इज अ क्योर। आज मानिसहरू आफ्नो रित्तोपनालाई ढाक्नको निम्ति धेरै कोसिस गर्छन् अनि कतिले सुसाइड पनि गरेको छ। मानिसले किन सुसाइड एटेम्प्ट गर्दछ, किन उनीहरू फाँसी लगाउँछन्, किन उनीहरू मर्दछन्? मलाई लाग्दछ उनीहरूको हृदयमा खालीपना छ। यदि उनीहरूको हृदयमा भरिपूर्णता भएको भए उनीहरू कहिले पनि डिप्रेसनमा जाने थिएन। मान्छे किन डिप्रेसनमा जाने गर्छ? किन ऊ एक्लोपन हुने गर्दछ? किन अकेलापनको महसुस गर्दछ?
The reason behind of depression and loneliness is their emptiness inside the heart. मन भित्र भएको रित्तोपनाले गर्दा उनीहरूलाई डिप्रेसनतिर लिड गर्दछ, चिन्ता र फिक्रीतिर लिड गर्दछ अनि अन्तमा सुसाइड उनीहरू गर्ने गर्दछ। मेरो प्रियहरू, आज म तपाईलाई परमेश्वरको उपस्थितिमा भन्न चाहन्छु, इफ यु रिसिभ द प्रेजेन्स अफ गॉड, देन इट इज योर ग्रेटेस्ट अचिभमेन्ट इन योर लाइफ एभर। तपाईको जीवनको सबैभन्दा मूल्यवान प्राप्ति चाहिँ प्रभुको उपस्थिति तपाईले प्राप्त गर्नु हो। अनि बाइबलले त्यही कुरा हामीलाई सिकाउँदछ। यदि हामी परमेश्वरमा केन्द्रित हुँदछौँ भने संसारले दिन नसक्ने भरपुरी प्रभुले हामीलाई दिनुहुनेछ। प्रभु हाम्रो जीवनमा एउटा भरपुरीको जीवन, हामीलाई एउटा आनन्दको जीवन उहाँ हामीलाई दिन तयार हुनुहुन्छ। बाइबलमा धेरै यस्ता भक्तजनहरू छन् जोहरू शारीरिक रूपमा यातना सहँदै थिए, ताडना थियो, सतावटबाट गुज्रिएका थिए, अभाव र गरिबीबाट गुज्रिएका थिए, बट स्टिल दे वर ह्याप्पी इन द लर्ड, दे वर रिजोइसिङ इन द लर्ड। वाइ? बिकज दे रिसिभ गॉड। तिनीहरूले प्रभुलाई पाएका थिए, प्रभुको उपस्थिति उनीहरू भित्र थियो। अनि प्रभुको उपस्थिति उनीहरू भित्र हुनु भनेकै भरपुरी हो। इट इज अल अबाउट एन एबुन्डेन्ट। यो चाहिँ भरपुरीको कुरा हो। त्यसकारण आज मेरो क्वेसन तपाईको लागि छ। देयर इज अ क्वेसन फर यु, एट द सेम टाइम इट इज फर मी। आर वी क्यारिङ द प्रेजेन्स अफ गॉड इनसाइड अस? Are we depending on the Lord in our circumstances? Just think about it. If you are depending on Him, if you are trusting on the Lord, if you are carrying the presence of Lord in your life, then the fullness of joy remains within you and me. Hallelujah. परमेश्वरको प्रेममा मात्रै रित्तोपनामा भरिपूर्णताको एउटा अवसर हुँदछ, रित्तोपनादेखि छुटकारा हुँदछ। प्रभुको प्रेमलाई हामी स्वीकार गरौँ। लेट अस एक्सपिरियन्स द लभ अफ क्राइस्ट। उहाँको प्रेमले हाम्रो रित्तोपनालाई ढाक्ने गर्दछ। उहाँको प्रेमले हामीलाई रित्तोपनाको बन्धनबाट छुटकारा गर्दछ। हो, संसारमा रित्तोपना छ, किन संसारमा कसैले पनि तपाईलाई ट्रु लभ गरेको छैन। जसले ट्रु लभ गर्छु भन्छ त्यो पनि नक्कली हुने गर्दछ, किनभने त्यहाँ स्वार्थ लुकेको हुँदछ संसारको प्रेममा। बट देयर इज गॉड हु लभड यु अनकन्डिसनल्ली। हिज लभ इज अगापे लभ। यस, ओन्ली गॉड क्यान डू दिस लभ एन्ड ही डिड इट when Jesus Christ died on cross. He was showing the agape love, the Father's love. Wow, hallelujah. Are you ready to receive this love? If you are receiving this love, then you will never feel loneliness in your life anymore. Hallelujah. तपाईको र मेरो जीवनमा प्रभुको प्रेमलाई स्वीकार गर्नु, प्रभुको उपस्थितिलाई स्वीकार गर्नु नै रित्तोपनादेखि छुटकारा हुँदछ, जुन प्रेम उहाँले कल्वरी क्रुसमा प्रकट गर्नुभएको छ। अनि म तपाईलाई उत्साह दिन चाहन्छु, स्वीकार गर्नु। जस्ट रिसिभ इट टुडे। ओ, योर लाइफ विल टर्न इन्टु जोय, योर लोनलीनेस विल टर्न इन्टु लभ, लर्ड विल ब्लेस यु। तेस्रो मुख्य विषय हामी यो पुस्तकमा पाउँदछौँ, त्यो हामी कामको विषयमा पाउँदछौँ, द वर्क। परमेश्वर बिना हाम्रो मेहनतको कामको कुनै पनि इनाम हुनेवाला छैन। हो, तपाईँ र म हार्ड वर्कर हौँ। पृथ्वीमा मानिसहरू घोटिरहेको छन्। हाम्रो नेपाली जातिलाई हेऱ्यो भने धेरै मेहनत गर्ने जाति हो। खेती किसानी गर्दा धेरै हार्डवर्क चाहिन्छ। अनि अहिले धेरै नेपालीहरू अन्य देशहरूमा आफ्नो देश छोडेर विभिन्न देशमा डायस्पोरा, हैन, छरपष्ट भएको छन्। अनि
उनीहरू त्यहाँ छरपष्ट हुनुको पछाडिको कारण के हो? आफ्नो परिवार छोडेको छ, देश छोडेको छ, आफ्नो ठाउँ छोडेर किन अरूको ठाउँमा उनीहरू जाँदैछ? बिकज अफ द हार्ड वर्क। यो मेहनती कामको लागि उनीहरूले छोडेको छ। अनि हामी देख्दछौँ धेरै व्यक्तिहरू यो मेहनत गरेर पनि उनीहरूले केही हासिल गर्न सकेको छैन। परिवारभित्र अझै पनि शान्ति छैन। दुःखको कुरा हामी धेरै सुन्दछौँ। श्रीमान उता मेहनत गरेर पसिना बगाएर दिन रात एक गरेर पैसा कमाएर आफ्नो परिवारलाई वास्ता गर्नको निम्ति उता धेरै मेहनत गरिरहेको छ, दुःख कष्ट सहिरहेको छ। तर यता श्रीमती चाहिँ अरू व्यक्तिहरूसँग लागिरहेको छ। अनि कतिपल्ट यो पनि छ, श्रीमान उता गएर उतै नै मस्त भएर उतैको माहौलमा हराएर उतै नै नराम्रो कुरामा फसेर परिवारलाई नै बिर्सेको अवस्था पनि हामी देख्दछौँ। यता श्रीमती बिचल्ली, उता श्रीमान बिचल्ली, उता छोराछोरी बिचल्ली, सबै कुरा भत्ताभुङ्गा भएको छ। कारण प्रभु हाम्रो जीवनमा हुनुहुन्न। यस कारणले मेहनतको कामले मात्र पनि इनाम दिन सक्दैन प्रियो। सोलोमनले कामको विषयमा यहाँ यही भन्यो, सबै हामीले गरेको कडाभन्दा कडा परिश्रम पनि व्यर्थ हुन्छ इफ गड इज नट देयर। प्रभु त्यहाँ हुनुहुन्न भने। अनि खराब स्वभाव, एउटा रङ एटिट्युडको साथमा गरिएको कुनै पनि कामहरू चाहिँ पूर्ण हुन सक्दैन। यो चाहिँ कमी नै हुनेछ, घटी नै हुनेछ। तर याद गर्नुहोस्, बाइबलले भन्दछ यदि प्रभु हाम्रो जीवनमा हुनुहुन्छ भने उहाँले हामीलाई कामको निम्ति, सेवकाईको निम्ति, अगाडि बढ्नको निम्ति उहाँले अवसरहरू पनि जुटाइदिनुहुन्छ। हालेलुया। परमेश्वर हाम्रो प्रबन्धकर्ता हुनुहुन्छ। ही इज अ सप्लायर, ही इज अ प्रोभाइडर। सायद तपाईँ आज यो लकडाउनको कारणले गर्दा, कोभिडको कारणले गर्दाखेरि तपाईँ जबलेस हुनुभएको छ। जस्ट आई वान्ट टु इन्करेज यु, जस्ट ट्रस्ट इन द लर्ड and ask him to provide the best for you, and the Lord will definitely provide the best which he has planned for your life. परमेश्वरले तपाईको निम्ति उत्तम प्रबन्ध गर्नुहुनेछ जो उहाँले अघिबाटै योजना बनाउनु भएको छ। उहाँले हामीलाई अवसरहरू दिनुहुन्छ, मौका दिनुहुन्छ। र त्यति मात्र होइन, उहाँले त्यो मौका, त्यो दिएको अवसरलाई पुरा गर्नको निम्ति, दिनुभएको कामलाई अगाडि बढाउनको निम्ति उहाँले हामीलाई स्किल्स, खुबीहरू पनि दिनुहुन्छ। हालेलुया। तपाईँ आज के उत्साहित हुनुहुन्छ यस्तो परमेश्वरमा जसले तपाईँलाई काम दिनुहुन्छ र काम मात्र होइन तर अवसरहरू पनि जुटाउनुहुन्छ। कम अन ह्याभ फेथ अन क्राइस्ट। प्रभुमा तपाईँले भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई डोर्याउनु हुनेछ। ही विल लिड यु फरवर्ड। अगाडि बढ्नको लागि उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तर हामी देख्दछौँ यहाँनिर सोलोमनले यही भन्दछन्, जतिसुकै धन कमाए पनि, जतिसुकै परिश्रम गरे पनि, जतिसुकै बिहान सबेरै उठेर राति अबेरसम्म काम गर्नु पनि व्यर्थ हो, कुनै कुरा हासिल हुनेवाला छैन। यहाँ एउटा सत्यता हामी देख्दछौँ प्रियो, इट इज अ बिटर ट्रुथ। यो एउटा तितो सत्य हो। हामी जतिसुकै परिश्रम गरौँ, जतिसुकै घोट्यौँ, हाम्रो हड्डीहरू खियाउँ, अन्तमा दुःखको साथ भन्नुपर्दा त्यो कुनै पनि कुरा हाम्रो लागि कामको हुनेवाला छैन। त्यसकारण हाम्रो प्रायोरिटी हुनुपर्दछ सदैव परमेश्वरमा आधारित भएर परमेश्वरले दिनुभएको कुरालाई खुसी साथ स्वीकार गरेर त्यसलाई युटिलाइज गर्ने आदत हुनुपर्दछ। धेरै व्यक्तिको लागि आज परमेश्वर चाहिँ काम भएको छ, पैसा भएको छ। उनीहरू आफ्नो कामलाई यति प्रेम गर्छन्, आफ्नो परिवारलाई समय दिन चाहँदैनन्, आफ्नो छोराछोरीसँग समय बिताउन सक्दैनन्, प्रभुसँग समय बिताउन उनीहरूलाई गाह्रो पर्छ। किनभने बिकज दे लभ टु वर्क, दे लभ टु अर्न मोर मनी इन देयर लाइफ, they love to earn success and fame. That's why they love their work. They do not want to meet their personal Father who is living in heaven, who wants to meet them,
परमेश्वर जो तिनीहरूसँग भेट्न चाहनुहुन्छ यिनीहरू परमेश्वरलाई व्यवस्था गर्दछन्। केवल उनीहरूलाई काम चाहिएको छ, पैसा चाहिएको छ, नाम चाहिएको छ, शौहरत चाहिएको छ। अनि राजा सोलोमनले यही कुरा सम्झाएको छ, इट इज फ्युटाइल, यो व्यर्थ छ, यो अर्थहीन छ यदि प्रभुलाई प्रायोरिटी गरेर तपाईँ जिउनुहुन्न भने। अर्को यस पुस्तकमा हामी देख्ने चौथो मूल विषय हामी देख्दछौँ, त्यो मूल विषय हो मृत्यु, डेथ। धेरै नकारात्मक वर्डहरू यहाँ चलाएको छ, के गर्ने, बाइबलले यही कुरा सिकाएको छ। अब बाइबलले मृत्युको विषयमा सिकाउँदैछ, मैले तपाईँलाई जीवनको विषयमा सिकाएर त हुँदैन। जे कुरा बाइबलले भनेको छ त्यो हामीले बुझ्नु खाँचो छ। त्यसकारण त प्रभुले भन्नुभयो, सत्य तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। When you know the truth will make you free. The truth will set you free indeed. सत्यले तिमीलाई छुटकारा गर्नेछ। अनि सत्य के हो? मृत्यु पनि सत्य हो। The death is a reality. We cannot escape from it. हामी योबाट भाग्न लुक्न सक्दैनौँ। It is a reality. It is a natural process in our physical body. हाम्रो शारीरिक जीवनमा यो एउटा प्राकृतिक नियम नै हो। अनि बाइबलले त्यो कुरा बताउँदैछ। भनाइ गर्छ मृत्यु अचानक हुने गर्दछ। यसले कुनै योजना बनाउँदैन कि म यति समयमा मर्छु अथवा आउँछु भनेर भन्दैन। हरेक व्यक्तिको लागि मृत्यु चाहिँ सडन केस हो। यो कुनै पनि बेला हुन सक्दछ। यसकारण याद गर्नुहोस्, अघि न माथिको टपिक कामको कुरा, हाम्रो काम व्यर्थ छ यदि हामी सडनली मृत्यु पायौँ भने के फाइदा छ र? परमेश्वरसँग हरेक व्यक्तिको लागि एउटा योजना छ। यस, देयर इज अ गुड न्युज इन द बाइबल। अफ कोर्स देयर इज अ मृत्यु, देयर इज अ डेथ, बट आफ्टर द डेथ देयर इज इटर्नल लाइफ इन गॉड। हालेलुया। मृत्युपछि त्यहाँ अनन्त जीवन छ जो परमेश्वरमा विश्वास गर्दछ। परमेश्वर जीवनको परमेश्वर हुनुहुन्छ। आवर गॉड इज द गॉड अफ लाइफ, ही इज नट द गॉड अफ डेथ। उहाँ मृत्युको परमेश्वर होइन। मृत्यु त पापले ल्याएको कुरा हो। अनाज्ञाकारिताले मृत्युलाई स्वीकार गरेको छ। तर बट गॉड वान्ट्स टु गिभ यु अ लाइफ, नट ओन्ली अ सिम्पल लाइफ, it is an eternal life. हालेलुया। येशू त्यही भन्नुहुन्छ, म तिमीलाई जीवन दिन आएको अनि त्यो पनि अनन्तताको जीवन। The life which is filled with an abundant, भरपुरीमा भरिएको जीवन उहाँ हामीलाई दिन चाहनुहुन्छ। त्यसकारण जीवनको सुरुवात चाहिँ ख्रिस्ट येशूसँग हुने गर्दछ। यस, देयर इज अ गोस्पल। हामी पापी छौँ, पापले मृत्युलाई ल्याउँदछ। आत्मिक मृत्यु त्यहाँ छ, शारीरिक मृत्यु कुनै पनि बेला अचानक हुन सक्दछ, र दोस्रो मृत्यु पनि आउनेवाला समय हुनेवाला छ। अनन्तसम्म परमेश्वरदेखि अलग्गिएर नरकमा जानु दोस्रो मृत्यु भनेर बाइबलले बताएको छ। बट देयर इज स्टिल होप इन जिजस क्राइस्ट। प्रभुले तपाईँलाई र मलाई यो मृत्युबाट बचाउन सक्नुहुन्छ। हामीलाई आत्मिक मृत्युबाट उहाँले बचाउनु हुनेछ। इफ वी बिलिभ इन क्राइस्ट, इफ वी एक्सेप्टेड द डेथ एन्ड द रिजरेक्सन अफ जिजस क्राइस्ट, ही विल सेभ अस फ्रम स्पिरिचुअल डेथ विच वी हैव। हामीमा छ, त्यसबाट उहाँले बचाउनुहुन्छ आत्मिक मृत्युबाट। सेकेन्ड, फिजिकल डेथ। इफ इन केस प्रभुको आगमन अहिले बादलमा भयो भने वी विल नेभर सी द फिजिकल डेथ इन आवर लाइफ। हालेलुया। यदि प्रभुको आगमन अहिले भयो भने हामी कसैले पनि शारीरिक मृत्यु देख्ने छैनौँ। त्यो अर्थमा शारीरिक मृत्युबाट पनि उहाँले बचाउन सक्नुहुन्छ। अनि तेस्रो, द मोर इम्पोर्टेन्ट लाइफ इज इटर्नल लाइफ। तेस्रो चाहिँ यो दोस्रो मृत्युबाट पनि उहाँले हामीलाई बचाएर अनन्तकालको जीवन उहाँले हामीलाई प्रदान गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। के तपाईँ खुसी हुनुहुन्छ? आज तपाईँ प्रभुलाई विश्वास गरेको कारणले
तीन प्रकारको मृत्युदेखि तपाईँले छुटकारा पाउनुभयो। पहिलो चाहिँ आत्मिक मृत्यु, जो अलरेडी तपाईँ आमाको गर्भबाट मृत्युको अवस्थामा हुनुहुन्छ, त्यो मृत्युबाट छुटकारा। शारीरिक मृत्युबाट पनि छुटकारा हुनसक्छ इफ प्रभु बादलमा अहिले आउनुभयो या तपाईँ मर्नुभन्दा अगाडि आउनुभयो भने। तेस्रो, उहाँले हामीलाई सधैँको निम्ति नरक जानदेखि बचाउनुहुन्छ। के तपाईँ एउटा हालेलुया लेख्न सक्नुहुन्छ या थ्याङ्क यू जिजस फर सेभिङ मी भनेर तपाईँ लेख्न सक्नुहुन्छ कमेन्टमा, किनभने इट इज अल अबाउट यु। प्रभुले तपाईँको लागि गर्नुभएका कुराहरू यहाँ छ। एउटा आमेन लेख्न सक्नुहुन्छ, यस लर्ड लेख्न सक्नुहुन्छ, हालेलुया लेख्न सक्नुहुन्छ या थ्याङ्क यू जिजस भनेर तपाईँ लेख्न सक्नुहुन्छ। एउटा हाम्रो एउटा ग्र्याटिट्युड, एउटा हृदयको धन्यवाद हामी शब्दमा एउटा कमेन्टमा लेख्नुहोस्, म त्यो हेर्न चाहन्छु। उहाँ हामीलाई बचाउने प्रभु हुनुहुन्छ। यसकारण त उहाँ हामीलाई बुद्धि दिनुहुन्छ ताकि हामी परमेश्वरको बुद्धि पाएर हामी के गर्न सकौँ, यो मृत्युबाट जीवनको ओर बढ्न सकौँ, प्रभुको ओर बढ्न सकौँ, प्रभुलाई चिन्न सकौँ, प्रभुलाई जान्न सकौँ। यसकारण त प्रभुले हामीलाई आफ्नो ज्ञान र बुद्धि दिनुभएको छ। अनि अन्तिम यो पुस्तकको मेगा थिम हो, त्यो फेरि आउँदछ विस्डमकै बारेमा, बुद्धिको बारेमा। एक्चुअली हितोपदेशमा पनि हामीले बुद्धिको बारेमा हेरिसक्यौँ, उपदेशकमा पनि बुद्धिको बारेमा आउँछ, किनभने लेख्ने व्यक्ति नै बुद्धिमान थियो। ही वाज अ वाइज म्यान। यस, सोलोमन आफै बुद्धिमान व्यक्ति थियो। अनि उनले के भन्दछ, सांसारिक विशेष उपदेशकको पुस्तकमा उनले बुद्धिको बारेमा भन्दाखेरि यसरी उनले व्याख्या गरेको छ, सांसारिक जो शिक्षा छ या संसारले दिने जुन डिग्री छ या नलेज छ, ज्ञान छ, त्यसले हामीलाई परमेश्वरको बारेमा जानकारी दिन सक्दैन। हुनसक्छ मानिसहरू पिएचडी गरेको छ, डक्टरेट गरेको छ कुनै विषयमा, संसारको सांसारिक सब्जेक्टहरूमा, सेकुलर सब्जेक्टमा, तर पनि त्यो सब्जेक्टले या त्यो पिएचडीले, त्यो डक्टरेटले गरेको विद्याले उनीहरूलाई परमेश्वरको बारेमा जानकारी दिन सक्दैन। किनभने संसारको शिक्षाको प्रणाली पनि कतिचोटि शैतानको हातमा हामी देख्दछौँ। यसकारण त जति बुद्धिमान भए त्यति उनीहरू नास्तिक बन्ने गर्दछ, एथियस्ट हुने गर्दछन्। नास्तिक भन्नाले कुनै ईश्वर नै छैन भन्ने कन्क्लुजनमा उनीहरू पुग्ने गर्दछन्। को? नपढेको व्यक्ति होइन, बढी पढेका व्यक्तिहरू, जति पनि बाइबलको विरोधमा उत्रिएका व्यक्तिहरू छन्, बाइबललाई च्यालेन्ज गरेका व्यक्तिहरू छन्, परमेश्वरलाई रेफ्युज गरेका व्यक्तिहरू छन्, तिनीहरू सबै एजुकेटेडहरू थिए। दे अल वर एन एजुकेटेड पर्सन्स। उनीहरू एकदम शिक्षित, संसारको नजरमा शिक्षित व्यक्तिहरूले नै बाइबललाई या परमेश्वरलाई च्यालेन्ज गरेको छ। त्यसकारण संसारले या संसारबाट आउने डिग्रीले हामीलाई परमेश्वरको बारेमा बुद्धि दिन सक्दैन या परमेश्वरलाई चिनाउन सक्दैन। केवल परमेश्वरको वचनले र उहाँको पवित्र आत्माले मात्रै हामीलाई परमेश्वरको बारेमा जानकारी दिँदछ। द वर्ड रिभिल्स अबाउट गॉड एन्ड द होली स्पिरिट कन्भिन्स अस what we understand about the God, what we understand about the Word. The Holy Spirit convinces us to believe over them. हामीले विश्वास गरेको या वचनले हामीलाई देखाएको कुराहरूलाई विश्वास गर्नको लागि पवित्र आत्माले मात्रै हामीलाई कन्भिन्स गर्नुहुन्छ, तयार गर्नुहुन्छ प्रिय। त्यसैले विदाउट द वर्ड अफ God and without the Holy Spirit we cannot believe God, we cannot know about God. केवल पवित्र आत्मा र वचनले मात्रै हामीलाई परमेश्वरको बारेमा सिकाउँछ र परमेश्वरलाई विश्वास गर्नलाई अगुवाई गर्ने गर्दछ। हालेलुया। जब हामी बुझ्छौँ कि जीवन छोटो छ र एक दिन न्याय हुन्छ, वास्तवमा हामीले हिजोको दिनमा हेरिसकेका थियौँ 12 अध्यायको 13 पदमा, द की वर्स we were looking yesterday, कि एक दिन हामी सबैजना परमेश्वरको न्याय आसन अगाडि खडा हुनुपर्ने छ। द्याट मिन्स द डेथ इज देयर, मृत्यु त्यहाँ छ। अनि हामी उहाँको अगाडि खडा हुँदाखेरि हामीले हिसाब बुझाउनु पर्ने छ। वी आर एकाउन्टेबल बिफोर द लर्ड इन द
व्हाइट थ्रोन जजमेन्ट, सेतो सिंहासनको न्याय अगाडि हामी एक दिन अकाउन्टेबल हुनै पर्नेछ। अनि त्यो कुरालाई मध्यनजर गरेर, त्यो कुरालाई हाम्रो मनमा मनन गरेर आज हामी प्रभुमा जिउनको लागि हामीलाई चाहिने बुद्धि पनि परमेश्वरले नै दिनुहुन्छ, जो चाहिँ संसारबाट आउँदैन भन्ने कुरा राजाले यो ठाउँमा बताउने कोसिस गर्नुभएको छ। उपदेशकको पुस्तकमा त्यो कुरालाई बताइएको छ। त्यो बुद्धि जो परमेश्वरबाट आउँदछ, यो बुद्धिले मात्रै हामीलाई गाइड गर्नेछ कि हामी होसियार भएर जिउनु पर्नेछ। यो बुद्धिले मात्र हामीलाई सिकाउनेछ कि हामी आज्ञाकारी भएर जिउनु पर्नेछ। यो बुद्धिले मात्र हामीलाई चेतना दिनेछ कि हामी एक दिन न्याय आसन अगाडि खडा हुनुपर्नेछ। त्यसकारण राजाले अन्तमा यही कुरा बताउने कोसिस गर्नुभयो कि हरेक व्यक्तिले परमेश्वरबाट प्राप्त गर्ने बुद्धिलाई स्वीकार गरोस्। त्यसैले त तपाईलाई याद छ, सोलोमन राजाले प्रभुसँग के माग्यो? व्हाट ही आस्क्ड? He asked to the Lord, Lord, give me your wisdom. I need your wisdom. The heavenly wisdom I need. My friends, I want to encourage you. म तपाईलाई उत्साह दिन चाहन्छु हाम्रो प्रार्थनाहरूमा यो त्यो भनेर सांसारिक आशिषहरू माग्नुको बजे यदि आज हामी प्रभुको स्वर्गीय बुद्धि माग्छौँ भने डेफिनेटली we will receive his wisdom and his anointing. अनि मलाई अगुवाई हुँदैछ हामी छोटो प्रार्थना गरौँ। आउनुहोस् आजको वचनको आधारमा हामी प्रभुको उपस्थितिमा प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई यो बुद्धिको खाँचो छ, म मेरो जीवन आफै अगाडि बढाउन सक्दिनँ, म मेरो जीवनलाई आफै तपाईँको वचन अनुसार ढाल्न सक्दिनँ। आई निड योर विस्डम, आई निड योर हेभेनली विस्डम। मलाई तपाईँको स्वर्गीय बुद्धिको खाँचो छ। ओ एनोइन्ट मी ओ लर्ड, मलाई अभिषेक गर्नुहोस् विथ द विस्डम एन्ड नलेज। प्रभु आज हामीलाई तपाईँको बुद्धिले भरपुर गर्नुहोस् ताकि यो अन्धकारले भरिएको संसारमा हामी चाहिँ तपाईँको निम्ति जिउन सकौँ। हामी चाहिँ जीवनको अर्थ बुझेर सही ढङ्गले जिउन सकौँ। हामी चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जानेर त्यसतर्फ अगाडि बढ्न सकौँ। हामीलाई तपाईँको बुद्धि दिनुहोस्। सदैव तपाईँको वचनद्वारा हामीलाई सिकाउनुहोस्। सदैव तपाईँको पवित्र आत्माको आवाज सुन्नलाई, तपाईँको पवित्र आत्माको अगुवाईलाई महसुस गर्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। आज मलाई सुन्ने प्रत्येक प्रियहरूको लागि म प्रार्थना गर्दछु, ख्रीष्ट येशूको नाउँद्वारा तपाईँको बुद्धिले अभिषेक गर्नुहोस् र आउने दिनमा प्रभु एउटा वचनले माग गरेको जीवन जिउँदै अगाडि बढ्नलाई तपाईँले प्रत्येक जनलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुभयो। धन्यवाद, तपाईँको वचनको भेद हाम्रो बिचमा खोल्नुभयो। तपाईँ पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ। हामी तपाईँलाई आदर गर्दछौँ। सबै महिमा र आदर तपाईँलाई दिँदै बिन्ती र प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाउँमा। आमेन एन्ड आमेन। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद यहाँहरू सबैलाई, तपाईँले आफ्नो अमूल्य समय प्रभुको वचन सिक्नको निम्ति छुट्याउनु भएको छ। अनि म तपाईँलाई चुनौती दिन्छु, यदि तपाईँले कन्टिन्यू गर्नुभयो भने तपाईँले धेरै प्रभुको वचनलाई गहिरेर सिक्नुहुनेछ, प्रभुमा बढ्नुहुनेछ। मे गॉड ब्लेस यू अल। जय मसीह।